आजको यो शनिबारको बिहानीको समय चाहिँ तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ संगति जानको लागि रेडी भइरहेका छौं। हामी चाहिँ चौर जाँदैछौँ आज। हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई एकदम धेरै स्वागत छ। यता हुनुहुन्छ अगाडिको बर्थडे हुन्छ आमा पछाडि हजुर एकदम सबैलाई निमन्त्रण। अनि हामी चाहिँ अहिले आराधना सङ्गतितिर जाँदैछौँ। अनि आज चाहिँ विशेष गरेर हाम्रो सानो नानी आइजियाको 2 वर्षको बर्थडे पनि छ। पछाडि 2 वर्षको बेलुन पनि छ आमासँग। बर्थडे कार्यक्रम पनि छ। अनि आजको भिडियो चाहिँ हामी त्यही छोटो हाम्रो कार्यक्रमको भिडियोहरू हामी बनाउन लागिरहेको छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस्त धन्यवाद। डेकोरेसनको काम भइरहेको छ। डेकोरेसन हुँदैछ यहाँ चाहिँ हाम्रो। दामी हो हाम्रो गोपाल दाईको दिमागै मजाको भयो त दाई। अनि हो अन्त ल हाम्रो बर्थडे बोय कति रातो गाला तिम्रो हेर्दैन त यता एकचोटि। हाई हाम्रो बर्थडे बोय आइसक्नु भएको छ यहाँनिर। गाला रातो रातो बनाएर यहाँ चाहिँ हाम्रो चियापानको कार्यक्रम छ। चियापान सबैजनालाई जय मस्ती। आजको हाम्रो प्रोग्राम अब हामी स्टार्ट गरौँ ल। हामीलाई टाइमको अलिकति भएर आउँदैछ, त्यसै कारण हामी हाम्रो आजको इभेन्टलाई स्टार्ट गर्ने बाटोमा है गोड याओस् भनेर आशा गरेर है। अनि त्यहाँदेखि चर्चमा युजली हामी चर्चमा बस्छौँ। चर्चको अगाडि मान्छेहरूलाई तपाईँहरूको चर्चको मेम्बर्सहरूलाई पनि
बार बालकहरूलाई म कहाँ आउनु थियो म कहाँ आउनु न रोप भन्नुहुँदैछ। यो नानीलाई प्रभु आज तपाईँको हातमा राख्दछौँ र उनको अब उमेर अब जति पनि बालकदेखि जवान हुन्छ, जवानदेखि वृद्ध हुन्छ, सबै कुरामा लामो आयु आशीर्वाद दिनुहोस्, स्वास्थ्य शान्ति दिनुहोस्, ज्ञान बुद्धिको भरपुरी दिनुहोस्, हुर्किनु बढ्नुमा पवित्र आत्मा सहायता गर्नुहोस्। आमा बाउलाई खुसी पार्ने, आमा बाउलाई अनि सन्तुष्ट दिने, परमेश्वरलाई खुसी पार्ने, प्रभुको आज्ञा महानाज्ञा पुरा गर्ने सक्ने छोरा अनि बनाउनुहोस् प्रभु। धन्यवाद छ। मैले जानेको चाहिँ एक कुरा भनेर कस्तो राम्रो केक एउटा गीत छ कि त्यसमा हामीले गीतहरू चाहिँ अर्को प्रिपेयर गर्दै रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ केक काट्नुभन्दा अगाडि चाहिँ पर्फर्म गर्न खोजेको है। यो गीतको बोल छ प्रभु धन्यवाद छ। अनि यो गीतले ब्लेसिङ चाहिँ हाम्रो आइजलाई धेरैभन्दा धेरै जाओस् तपाईँको टिमबाट पनि अनि तपाईँको
लास्टमा यो गीतलाई प्रस्तुत गर्नेछौँ अनि त्यसपछि चाहिँ हामी केकको लागि प्रार्थना गरेर हामी केक कटिङमा गइहाल्नेछ एउटा यो सङ्ग पछि आउनुहोस् हामी प्रार्थना गरौँ। अति दयालु अति अनुग्रह मिलो परमेश्वर बाबु, हामी यो घडी तपाईँको चरणमा आउँछौँ अनि प्रार्थना गर्छौँ। आज प्रभु हाम्रो एसायालाई अनि साँच्चै यो प्रभु तपाईँको चरणमा हामी ल्याउँछौँ अनि यो एसाया चाहिँ प्रभु तपाईँको वरदान हो भनिकन हामी घोषणा गर्छौँ। एसायालाई तपाईँको अगाडि प्रभुजी आज उसको यो दोस्रो वर्ष तपाईँको चरणमा ल्याइकन हामी अर्पण गर्छौँ। त्यसरी नै प्रभु हामी आशीर्वाद बोल्छौँ, आशीर्वाद दिन्छौँ। प्रभु तपाईँले हरेक अप्ठ्यारा गाह्रोबाट तपाईँले दूर राख्नुहोस्। उसका पढाइ लेखाइमा अबदेखि प्रभु तपाईँले उसका अनि यो छोरालाई प्रभु ती वचन भनी जस्तै कुराहरू सिकाएर यो छोरालाई चाहिँ एकदमै आज्ञाकारी छोरा, एउटा नमुनादार छोरा बनाउनुहोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। र नानीको समर्पणका साथसाथै यो बर्थडेको समय तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद दिँदछौँ। र प्रभु यो समय तपाईँको उपस्थितिमा यो केक काट्ने कुरा अगाडि बढेको होस्, पवित्र आत्मा तपाईँको मार्गदर्शनमा भएको होस् अनि यो जुन उद्देश्यका निम्ति प्रभु तपाईँले यो समय दिनुभएको छ त्यही उद्देश्य पुरा भएको गीतहरू रेडी होला अनि हाम्रो बबी र स्मिना पनि सहायता गर्नुहुन्छ। हामी